नमस्ते। आज एउटा बडो विरोधाभासी विचित्रको एउटा परिस्थिति हामी विश्वभरि देखिरहेका छौँ। अब त्यो कस्तो चाहिँ एउटा विरोधाभास र विचित्रता देखिरहेका छौँ भन्छ भने जुन चीजलाई पश्चिमाहरूले सार्वभौम सत्यका रूपमा व्याख्या गर्ने कोसिस गरिरहेका थिए, गर्दै आएका थिए, तिनै चीजहरू यस्ता हास्यास्पद देखिन थालेका छन् कि त्यसको कुनै अर्थ पनि थिएन, कुनै औचित्य पनि थिएन। जुन दिनसम्म उनको ताकतले त्यसलाई हो बन्ने वातावरण एउटा बनायो अथवा उनको ताकतले जबसम्म मान्छेहरूमाथि जबरजस्ती गरेर त्यसलाई हो भन्न बाध्य बनाए, उनीहरू कमजोर हुने बित्तिकै यिनका यी सबै षड्यन्त्रहरू, यस्ता पाखण्डहरू सबै चकनाचुर हुँदै गए। तीमध्येको एउटै मुद्दा आज मैले उठाउन खोजेको भूमण्डलीकरण। भूमण्डलीकरण को एउटा योजना अहिले मात्र हैन, त्यसको नारा र त्यसको एउटा ठोस रूप फुकुयामाको इतिहासको अन्त्य भन्ने एउटा तपाईको अवधारणाबाट बाहिर आएको थियो। जब्बर रूपमा त्यहाँबाट उनले स्थापित गर्न खोजेका थिए, मूर्त रूपमा। जस्तो उनले सोभियत संघको विघटन पछि हैन, यद्यपि त्यो पूर्वाधार, त्यो तयारी त्योभन्दा अगाडिदेखि भएको थियो। सोभियत संघको विघटन पछि संसारमा अब अमेरिकी नेतृत्वको विकल्प छैन। अमेरिका संसारको एक छत्र नेता हो र अब संसारमा, यो दुनियाँमा सोभियत संघको विघटनपछि संसारमा इतिहास भन्ने चीज पनि रहेन, इतिहास पनि टुङ्ग्यो। किन इतिहास भनेको पक्ष र विपक्षबाट बन्ने चीज हो हैन, अथवा इतिहास भनेको द्वन्द्वको कथा हो हैन, एउटा पक्ष अर्को पक्ष। अब त्यो चाहिँ द्वन्द्व भनेपछि सामाजिक लडाई मात्रै बुझ्नु हुँदैन, प्रकृतिसँग द्वन्द्व, उत्पादनसँग द्वन्द्व, अथवा समाजभित्र द्वन्द्व, राष्ट्रका बीचमा द्वन्द्व आदि इत्यादि। यो सबै चीजको अब अन्त्य हो र संसारको मान्छे अब केवल उपभोक्ता मात्रै भयो। अब एउटा जो मान्छेको हामी परिकल्पना गर्छौँ त्यो मान्छेको अस्तित्व संसारमा छैन आदि इत्यादि कुराहरू धेरै गरे उनले। र विशेष गरेर तीनटा कोणबाट यसलाई जबरजस्ती व्याख्या गर्न खोज्यो। भूमण्डलीकरण, संसार एउटै परिवार भइसक्यो हैन, ग्लोबलाइजेसन, संसार एउटै परिवार भइसक्यो हैन। अब यहाँ देश भन्ने पनि छैन, किन एउटै परिवार एउटै देश भइसकेपछि यहाँ चाहिँ देश भन्ने पनि रहेन, यहाँ तेरो र मेरो भन्ने पनि रहेन, अथवा चाहिँ यहाँ यो र त्यो भन्ने कुनै त्यस्तो पनि रहेन। यो ढङ्गले व्याख्या गर्यो तीनटा स्क्रिनमा। जस्तो पहिलो कुरा, प्रविधिको कारणले संसार एउटै भयो, पृथ्वी एउटै भयो हैन। किन प्रविधिको पहुँच संसारभरि पुग्यो। जस्तो अहिले इन्टरनेट छ अथवा चाहिँ अनलाइनहरू छन्, इन्टरनेटले चाहिँ सामाजिक सञ्जाल अनलाइनहरू सारा जीव विकास गरेको छ। त्यस्तै चाहिँ जस्तो हतियारको क्षेत्रमा मिसाइल प्रविधिहरू छन् हैन, त्यसले टाढा र नजिक भन्दैन, अहिले पृथ्वीको कुनै पनि कुनामा पुग्न सक्ने छन्। मान्छे अन्तरिक्षमा पनि पुग्यो हैन, चन्द्रमामा पुग्यो, अब मङ्गलका कुराहरू आए। सारा चिज प्रविधिले गर्दाखेरि, प्राविधिक विकासले गर्दाखेरि संसारलाई एउटै बनायो, पृथ्वीलाई एउटै बनाइदियो, एउटै घर जस्तो बनाइदियो, नम्बर एक। दोस्रो, उनीहरूले विश्व व्यवस्था भने यसको व्याख्या गर्दाखेरि, किन संसारभरि अहिले एउटै डेमोक्रेटिक नवउदारवादी विश्व व्यवस्था लागू भएको हुनाले अब संसार धेरै थरी रहेन हैन। अब यो व्यवस्थाको कोणबाट पनि यसको भूमण्डलीकृत भइसक्यो। र नम्बर तेस्रो, उनले आर्थिक क्षेत्रमा व्याख्या गरे बढी जोड दिएर। अहिले खुला बजार अर्थतन्त्र भन्ने जो छ, यो आर्थिक कोणबाट पनि संसार मेरो र तेरो भन्ने रहेन हैन। जस्तो खुला बजार अर्थतन्त्रले अमेरिकी माल संसारको कुनै पनि देशमा पुग्ने भयो, चिनिया माल संसारको कुनै पनि देशमा पुग्ने भयो, अथवा अर्को देश कहाँ पनि जानुभयो। तेरो उत्पादन र मेरो उत्पादन, तेरो बजार र मेरो बजार, तेरो माल र मेरो माल, यिनी सबै टुङ्गिया आदि इत्यादि। त्यस कारणले अहिले त्यही भएर नेपालमा कतिपय यिनी बोक्रे हैन। यो पश्चिमा चाहिँ तपाईँको उसमा एउटा विषाक्त जहरबाट लट्ठेका केही बोक्रे मान्छेहरूको धेरै तर्क हामीले सुन्यौँ, बहसहरू। जस्तो उत्तर आधुनिकतावाद लेखेर पछिल्लो कालमा आउँदाखेरि त राष्ट्रियताको कुरा गर्दाखेरि यो हावादारी वाहियात कुरा हो भन्ने मान्छे पनि यहाँ थुप्रै निस्के। यस्तो भूमण्डलीकृत जमानामा के को राष्ट्रवादको कुरा, कहाँ हुन्छ राष्ट्र?
उनले घुमाइफिराइ कहाँ गरे भन्छ भने राष्ट्रतीत शक्तिहरूको जो शासन छ नि कमजोर देशहरूमा, त्यो भनेको एनजिओ आइएनजिओहरूको जो शासन छ राष्ट्रभन्दा माथि, राष्ट्रतीत सङ्गठन भनेको राष्ट्रभन्दा माथि रहेका अधिराष्ट्रिय सङ्गठनहरूको नाम हो त्यो। अब अधिराष्ट्रिय सङ्गठनहरूको जो सत्ता छ यसको औचित्य देखाउनुको निम्ति, यसलाई ठिक हो भनी पार्नुको निम्ति राष्ट्रवाद पनि हुँदैन, देशको निम्ति कुरा गर्यो उनीहरू अन्तर्राष्ट्रवाद भन्ने आरोप लगाउने, कथित राष्ट्रवाद भन्ने आरोप लगाउने, यस्ता खालका विषाक्त कुराहरू गरेर संसारमा लुट एक चरणसम्म लुट मचाए, पश्चिमा साम्राज्यवादी लुट मचाए। तर यो भूमण्डलीकरणको यो चाहिँ फाल्तु चिज, वाह्यात चिज कति वाह्यात थियो भन्ने कुरा अहिले जसले यो चिजको आविष्कार गर्यो त्यसले आँखी चाहिँ साबित गर्यो हैन। जस्तो अहिले यो भूमण्डलीकरणको तथाकथित जो सिद्धान्त छ चौतर्फ यो खण्डित, उनीहरूले आफै चाहिँ खण्डित गर्दै गएका छन् हैन, उनले आफै तोड्दै गएका छन्। जस्तो बजारको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, जस्तो अब अमेरिकाको स्वार्थ पूर्ति नहुने भयो, उसले चीन विरुद्ध चाहिँ अब चाहिँ प्रतिबन्ध लगाउन थाल्यो हैन, गयो उसको भूमण्डलीकरणको सिद्धान्त उसको धोती लाग्यो हैन। अब उसले चाहिँ तपाईको रुस उभन्दा जब्बर शक्ति भएर आयो, रुसमाथि प्रतिबन्ध हैन, रुसका सामान जान नदिने, रुसमा चाहिँ सामान जान नदिने हैन, अथवा चीनको यो सामानमाथि प्रतिबन्ध, अथवा यहाँ जान दिने त्यहाँ जान नदिने, कुनै तेस्रो विश्वलाई त्यो देशको सामान किनिस् भने खबरदार, त्यससँग चाहिँ व्यापारिक सम्बन्ध राखिस् भने खबरदार। अब यो बाटोमा अमेरिका सबभन्दा अग्रपन्थीमा अमेरिका, त्यसपछि युरोपका देशहरू पनि, पश्चिमी युरोपका देशहरू पनि यिनको आर्थिक कोणबाट जो व्याख्या गर्थे हैन भूमण्डलीकरणको, त्यसले हावा खायो र भूमण्डलीकरण भन्ने चिज एउटा काल्पनिक, एउटा बिल्कुल बेतुक उनले लुट्टको निम्ति खडा गरिएको एउटा एउटा अवधारणा मात्रै थियो भन्ने कुरा उनले आफै पुष्टि गरे। अब म राजनीतिक क्षेत्रमा जान्छु हैन, जसलाई उनले विश्व व्यवस्था भन्छन्, डेमोक्रेसी भन्छन् हैन। अब यो विश्व व्यवस्थाको कुरा गर्दाखेरि अहिले जस्तो देखिन्छ उनको जो भूमण्डलीकरणको कुरा दे सबै संसारभरि नमोदारवाद। अब मलाई लाग्छ यो अहिलेको दिनसम्म आउँदाखेरि सन् 2023 को यो सुरुको चरणसम्म आउँदाखेरि यदि कुनै व्यवस्थामाथि विश्वभरि जबरजस्त चुनौती छ भने त्यो तिनकै विश्व व्यवस्थामाथि चुनौती छ अहिले हैन। जस्तो अमेरिका विरुद्धमा फस्ने स्थिति आयो र त्यहाँ चाहिँ अमेरिकन व्यवस्थालाई चुनौती दिने एउटा जब्बर शक्तिको उदय भयो, कन्जर्भेटिभहरूको उदय भयो र जसलाई उनले आदर्श भन्थे, जसलाई उनले डेमोक्रेसी भन्थे, त्यो अमेरिकाको त्यो व्याख्या त्यहाँका मान्छेहरूकै सोच अनुसार पनि अमेरिकाको पतनको कारण बन्यो। यो डेमोक्रेसी भनेको हाम्रो पतनको कारण त्यही हो। आज अमेरिकी सर्वेक्षणको ठुलो बहुमत चाहिँ त्यसको पक्षमा देखिएको छ। तपाईको युरोपको कुरा गर्नुस्, अस्ति भर्खरै जर्मनीमा चाहिँ तपाईको एउटा सत्ता विप्लवको चाहिँ कोसिस भयो हैन। राजतन्त्र समर्थक जो उन्मूलन गरिएको राज संस्था हो, राजतन्त्र हो, त्यसका केही वंशजहरूले हैन एउटा सत्ता विप्लवको चाहिँ कोसिस गरे, धेरै मान्छे पक्राउ परेका छन्। मनी एउटा भुजभित्र सल्किएको आगो जस्तै हुँदै गएको छ हैन। उनको व्यवस्थामाथि उनका घरभित्र चुनौती आइरहेको छ। फ्रान्समा त्यही हालत छ र त्यति मात्र हैन, अहिले युक्रेन सङ्कटपछि सिङ्गो अफ्रिका महादेश र ल्याटिन अमेरिका र एसियाका अधिकांश देशले चुनौती दिइरहेका छन्, तिमीलाई व्यवस्था लाद्ने अधिकार छैन, तिम्रो व्यवस्था तिम्रो हो, हाम्रो व्यवस्था कस्तो हुन्छ भन्ने कुरा हामी तय गर्छौँ, तिम्रो व्यवस्था मान्दैनौँ। त्यसकारणले व्यवस्था प्रणालीमा यिनको कथित भूमण्डलीकृत जो व्यवस्था थियो, जसका आधारमा यसले भूमण्डलीकरणको व्याख्या गर्थे, त्यसले पनि हावा खायो। आर्थिक रूपमा पनि हावा खायो हैन, राजनीतिक रूपमा पनि हावा खायो र प्राविधिक रूपमा पनि हावा खायो। प्राविधिक रूपमा पनि हावा खायो के भन्छ भने आज प्रविधि पनि कहाँ गयो भन्छ भने हिजोको जस्तो छैन। जस्तो इरानको इरानियन प्रवृत्ति छ, चीनको चिनिया प्रवृत्ति छ, रुसको रसियन प्रवृत्ति छ, अमेरिकाको अमेरिकन छ, युरोपको युरोपियन छ। त्यही कारणले आज संसार यस्तो एउटा त्रासमा, जस्तो विशेष गरेर पश्चिमाहरू किन यस्तो त्रासमा परे, जस्तो इरानदेखि किन यति भयभीत छन् अहिले अमेरिकनहरू, पश्चिमीहरू भन्छ भने इरानले भनेको छ, मैले यहाँहरूसँग पहिले पनि भनेको थिएँ, म एकचोटि फेरि स्मरण गराउँछु, इरानले पोर नै के भनेको थियो भन्छ भने जब सोलेमानीको हत्या गरे, अमेरिकनहरूले हत्या गरे, त्यसपछि इरानले भनेको थियो कि अहिलेको इरान
अहिलेको अवस्थामा इरान र अमेरिकाका बीचमा युद्ध भयो भने इरानले जित्छ, हामी अमेरिकाले पराजित गर्छौँ भनेका थिए। र त्यसको कारण उनले के देखाएको भन्छ भने अहिले इरानसँग जे छ त्यो आफ्नो छ, अमेरिकाको केही पनि छैन। अमेरिका पस्ने लुप होल इरानभित्र अहिले छैन, उनले त्यही तर्क दिएका थिए। जस्तो इरानको प्रविधि अमेरिकन प्रविधि होइन, युरोपियन प्रविधि होइन। इरानको व्यवस्था प्रणाली पश्चिमा प्रणाली होइन। इरानको चाहिँ इकोनोमी होइन, आर्थिक विकासको मोडेल पश्चिमा मोडेल होइन। सबै क्षेत्रभित्र भाषा, साहित्य, सङ्गीत, त्यस कारणले गर्दाखेरि उनीहरू खेल्ने ठाउँ इरानमा छैन, उनीहरू घुस्ने ठाउँ इरानमा छैन। बाहिरबाट आक्रमणको कोसिस गर्ने मात्रै हो। त्यो गऱ्यो भने हामीसँग के छ त्यो जानकारी उनीहरूलाई छैन। त्यस कारणले गर्दाखेरि हामीसँग जे छ त्यो उनीहरूसँग पराजित हुने खालको छैन। उनले यही तरह, यो सत्य हो। जस्तो आज रसियनहरू यत्रो सिङ्गो नेटोले युक्रेनको काँध थाप्दा थाप्दै एक खालले भन्ने हो भने युक्रेन युद्ध नेटो र रुसका बीचको युद्धका रूपमा चल्दै पनि उनले किन रुसबाट यति भयभीत छन्, किन रुसमाथि आक्रमण गर्न सकेनन् होइन? किन? त्यो प्रविधिमा आफ्नोपन हो, रुसीहरूको प्रविधिमा विकास भएको आफ्नोपन हो। त्यसकारण डराइरहेका छन्। जस्तो चीनमा अहिले पनि नासाको अस्ति मर्के एउटा समाचार हेरेँ, अमेरिकाको वैज्ञानिक संस्था नासाले एउटा आरोप लगायो, चन्द्रमा चीनले कब्जा गर्ने खतरा बढ्यो, सिङ्गो चन्द्रमा चीनले कब्जा गर्ने खतरा बढ्यो भनेर नासा अस्ति भर्खरै बोलेको छ। र अहिले चाहिँ अन्तरिक्ष प्रविधि जो चीनसँग छ, अब त्यो प्रविधि प्राप्त गर्नुको निम्ति अमेरिकालाई अरू 15 वर्ष, कम्तीमा पनि 15 वर्ष लाग्छ भन्ने कुरा त्यो अमेरिकनहरू बोलिरहेका छन्। त्यसकारणले प्रविधि पनि चाहिँ जो भूमण्डलीकृत रहेन होइन। जस्तो विश्वभरि एकै खालको जो प्रविधि एक समय थियो अरूले आफ्नो विकास नगर्दासम्म एक समय थियो सबै पश्चिमा थियो, प्रविधि पनि सबै उनको थियो, अब व्यवस्था प्रणाली पनि सबै उनको थियो, अथवा चाहिँ तपाईको विकास अथवा बजार प्रणाली पनि सबै उनको थियो। र अब उनी त्यसमा सामर्थ्यवान थिए, उनी त्यसमा सक्षम थिए र त्यसलाई उनले ग्लोबलाइजेसनको नाममा दुनियाँ लुट्ने हतियारका रूपमा प्रयोग गर्न सफल भए। अब त्यो चिजको अन्त्य भयो। त्यस कारणले भूमण्डलीकरण भन्ने जो अवधारणा हो यो अवधारणाको नै अन्त्य भइसकेको छ। यो अन्त्य अहिले होइन, युक्रेन सङ्कट मात्र हेर्ने कि जब फुकुयामाले होइन के अरे इतिहासको अन्त्य अथवा आधुनिकताको अन्त्य र उत्तर आधुनिक युगमा पुग्यो जब भने नि, अब त्यो घोषणा गरेको केही समयपछि नै यो सबै चिज होइन तपाईँको एउटा भत्ताभुङ्ग छताछुल्ल भइसकेको थियो यो षड्यन्त्र। त्यसैले उनले यस्ता शब्दहरूलाई जार्गन भन्चुमा शब्द जालहरू जसको कुनै ठोस अर्थ हुँदैन अरूलाई फसाउनको निम्ति एउटा रकमी र बडो साजसज्जा शैलीमा त्यसको प्रयोग गरिएको हुन्छ। यस्ता शब्द उनले धेरै प्रयोग गरेका छन्, जस्तो मानवाधिकार भन्छन् होइन, अथवा चाहिँ तपाईँको के भन्छन् विश्व व्यवस्था, मूल्यमा आधारित चाहिँ तपाईँको व्यवस्था, रुल बेस्ड चाहिँ तपाईँको व्यवस्था भन्छन् होइन, मानव अधिकार, डेमोक्रेसी, ग्लोबलाइजेसन हो। यस्ता खालका जार्गनहरू जो दुनियाँलाई ठग्न, लुट्न, बेकुब बनाउन र आफू समृद्धशाली बन्नको निम्ति, सम्पन्नशाली बन्नको निम्ति विकास गरिएका जति थोत्रा सारहीन, अर्थहीन र औचित्यहीन चिजहरू थिए सबै छिन्न भिन्न भएर जाँदैछन्। र अन्तिममा अहिले युक्रेन सङ्कटपछि यिनको जो भूमण्डलीकरण भन्ने एउटा पदावली थियो, जुन एउटा जार्गन थियो, यो नराम्रोसँग च्यातिएको छ अहिले सबै क्षेत्रमा, आर्थिक क्षेत्रमा, मैले भने राजनीतिक क्षेत्रमा, सामाजिक सांस्कृतिक सबै क्षेत्रमा होइन। जस्तो सांस्कृतिक मूल्य मान्यता लिएर पनि होइन, पश्चिमाहरूले जो भूमण्डलीकरण भनेर आफ्नो कल्चर, सभ्यता र मूल्य लाद्न कोसिस गर्दै आएका थिए त्यसको विरुद्ध पनि जबरजस्त प्रतिरोध सुरु भएको छ, एकदमै ठुलो प्रतिरोध विश्वभरि सुरु भएको छ। र हामीले पनि यस्तो चिजमा बहस गर्नु पर्यो। जस्तो पश्चिमाहरूले यस्ता केही जार्गनहरू प्रयोग गर्दै आए जो दुनियाँलाई लुट्न र समाप्त पार्नुको निम्ति उनले चाहिँ हतियारको रूपमा विकास गरे, केही समय प्रयोग पनि गरे, तर त्यसको कुनै पनि औचित्य छैन। अब यस्तै औचित्यहीन एउटा शब्द हो चाहिँ भूमण्डलीकरण। र यहाँका केही फोरी मान्छेहरू, पाखण्डीहरू अथवा चाहिँ चेतनै नभएका छिपछिपेहरू होइन, कागजको डिग्री लिएर बसेका तर चेतनै नभएका छिपछिपे डिग्रीहरू यस्ता वाह्या चिजहरूको आधारमा संसार भूमण्डलीकृत भयो भनेर भनिरहेका छन्। हामीले त्यो भूमण्डलीकृत भन्ने एउटै अर्थमा बुझ्ने हो। यदि हामीले त्यसलाई भूमण्डलीकरण भन्ने बुझ्ने हो भने पनि हामीले त्योभन्दा राम्रो भाषा के हुन्छ भने संसार प्रविधिको कारणले, विशेष गरिकन इन्टरनेटको कारणले
संसारको कुनै पनि क्षेत्र अर्को क्षेत्रको निम्ति सहज रूपमा एउटा पहुँचभित्रको क्षेत्रको रूपमा परिणत भयो हैन। जस्तो अहिले हामीले कुनै पनि कम्युनिकेसन गर्न, विशेष गरी कम्युनिकेसनको क्षेत्रमा अब नेपालबाट चाहिँ अमेरिकामा कुरा गर्न सक्छौँ भने हामीले 2-4 सेकेन्ड पनि नलाग्ने भयो हैन। अब त्यसले चाहिँ पहुँचमा सहजता ल्याएको छ, पहुँचमा सहजता ल्याएको छ। अब त्यसैलाई तपाईँ भूमण्डलीकरण भनेर बुझ्नुस्, त्यो त्यति बेठिक छैन। तर भूमण्डलीकरण भनेर चाहिँ व्यवस्था पनि एउटै भइसक्यो हैन, इकोनोमी पनि एउटै भइसक्यो, त्यसका मूल्य मान्यता पनि एउटै भइसके र अब राष्ट्र भन्ने पनि छैनन्, देश भन्ने पनि छैनन्। त्यसलाई अधिराष्ट्रिय सङ्गठनहरू, सबै संसारलाई अधिराष्ट्रिय सङ्गठनहरूले चलाइरहेका छन्। यस्ता खालका साम्राज्यवादी हैन कन्सेप्टहरू, अवधारणाहरू जो ल्याथे यिनी चकनाचुर हुँदै गएका छन् र अब यिनलाई च्याचुत पार्न सबैभन्दा अग्रगामी के अरे अग्रिम भूमिका चाहिँ अग्रसर भएर चाहिँ भूमिका तिनीहरूले खेलिरहेका छन्, जसले यस्ता चाहिँ जार्गनहरू बाहिर ल्याएका थिए, अरूमाथि लाद्न कोसिस गरेका थिए। त्यसकारणले यस्तो धेरै चिजहरू चाहिँ हामीले बहस गर्नुपर्ने हैन, जसको विष हामीभित्र छ, हामीभित्र छ। जस्तो हामी प्रजातन्त्र भन्छौँ नि, यो एक खालको विष हो, हाम्रो दिमागमा हालेको विष हो। यो प्रजातन्त्रै होइन, हामीले यसमा धेरै बहस गर्नुपर्ने खाँचो छ। मैले छोटो मोटो मात्रै कुरा बीचबीचमा उठाउने गरेको छु, तर लामो बहस हामी अझै गर्न पाइरहेका छैनौँ र हामी यसलाई अगाडि बढाउने चाहिँ सुरुमा छौँ। जस्तो डेमोक्रेसी भनेको कुनै ग्याङ बनाउने, दलको नाममा ग्याङ बनाउने, दर्ता गर्ने, चुनाव लड्ने, अनि आलो पालो चाहिँ तपाईँको लुट मचाउनुको निम्ति 4-4 वर्ष 5-5 वर्षमा चुनाव गर्ने, यही प्रणाली हो कि प्रजातन्त्र भनेको यही चिजलाई मान्ने कि हामी तपाईँ हाम्रो त्यो देशको सार्वभौमिकता, त्यो देशको स्वाधीनता, त्यहाँका मान्छेहरूको खुसी सुखी जिन्दगी हैन, तपाईँको सबै चिज पुगेको सुरक्षित जिन्दगी हो कि हैन। यिनले चाहिँ लुटी खाने पालो मिलाको प्रणाली हो प्रजातन्त्र। यस्तो धेरै चिजमा हामीले बहस गर्न बाँकी छ हैन। जस्तो प्रजातन्त्र के हो, विकास भनेको के हो हैन, अथवा चाहिँ तपाईँको संस्कृति भनेको के हो, संस्कार भनेको के हो। अब त्यस्तै हामीले आज अलिकति कुरो उठायौँ, भूमण्डलीकरण भनेको के हो। यस्ता धेरै विषाक्त चिजहरू छन् हाम्रो दिमागमा हालिएका, हामीले सबैलाई चिर्न बाँकी छ, चिर्नुपर्छ। र अहिले हामीले चाहिँ जस्तो हाम्रो देशमा पनि जस्तो यहाँ तपाईँ हामी राजनीतिक वातावरण देख्छौँ नि, यो भूमण्डलीकरण यही आडमा आएका चिजहरू नि दोषहरू हुन्। जस्तो विदेशी नागरिक मन पनि यहाँ मन्त्री भइरहेको छ, इन्डियन मन्त्री भइरहेको छ, अमेरिकन मन्त्री भइरहेको छ, अर्को देशको नागरिक मन्त्री भइरहेको छ। परार एउटा बहस आयो, माओवादीले र काङ्ग्रेसले माओवादीले आलो पालो सांसद बनाउँदा रहेछन्, एउटा के भोटे मान्छे हो, 3 देशको नागरिकता, तिब्बतको पनि नागरिकता छ, नेपालको नागरिकता पनि नागरिकता छ, अर्को कहाँ भुटान कि समथिङ इन्डिया कटाको 3 देशको नागरिकता लिएर बसेको मान्छे त यहाँका मन्त्री भए भनेपछि अब त्यसलाई यिनले स्वाभाविक भन्छन्, किन भूमण्डलीकरण, यिनको दिमाग त त्यसरी ढालिएको छ। त्यसकारणले सरकारमा नेपाली जान्छ कि विदेशी जान्छ, नक्कली नागरिकता लिएको कृति अङ्गीकृत जान्छ, त्यो पनि बहसको विषय होइन यिनको भूमण्डलीकरण हैन। अब चाहिँ तपाईँको भ्रष्टाचार गर्नु, लुट्नु हैन, किन यो पनि चाहिँ तपाईँको चाहिँ अनैतिकता होइन हैन, संसारभरि चलिआएको चिज। यस्ता धेरै चिजहरू जो प्रयोग गरिरहेछन् नि, जस्तो राजनीतिमा थाई शत्रु भन्ने हुँदैन, थाई मित्र भन्ने हुँदैन, मूल्य भन्ने हुँदैन, नैतिकता भन्ने हुँदैन। यो त जित हातको एउटा खेल हो, गेम हो रे, गेम हो हैन, मूल्य होइन। राजनीति भनेको मूल्य होइन, संस्कार होइन, चरित्र होइन, आचरण होइन, यो गेम हो। गेम भने त जित्ने र हार्ने कुरा मात्रै हो, त्यहाँ त अरू केही पनि हुँदैन। एउटाले जित्ने अर्काले हार्ने कुरा हुन्छ, अरू केही पनि हुँदैन हैन। नैतिकतै हुँदैन, कर्तव्य हुँदैन हो। यो सबै चिज जो थोपर्न खोजिएको छ हामी कहाँ, यो भूमण्डलीकरण अथवा जो दुनियाँ भूमण्डलीकृत भयो र त्यससँग जोडेर सिद्धान्तहरू विकास भए, अब त्यसका स्वाभाविक परिणामहरू हुन्। यसलाई हामीले अन्यथा मान्नुहुन्न भन्ने खालको एउटा गलत खालको सन्देश र त्यो ढङ्गको मनोविज्ञान विकास गर्न खोजिएको छ। यस्ता चिजहरूका विरुद्धमा एउटा सशक्त र अलिकति चाहिँ गहिरो खालको लडाइँ हामीले अगाडि बढाउन सङ्कल्प बोक्नुपर्छ। हस्, धन्यवाद।